नमस्कार आदरणीय दर्शकबिन, यहाँलाई स्वागत छ एपी1 टेलिभिजनमा। कार्यक्रम वेदाक्ष लिएर म आचार्य सोमनाथ शर्मा उपस्थित भइसकेको छु। कार्यक्रम वेदाक्षमा आज हामी विशेष गरेर ग्रहहरूको समस्याबाट कसरी बच्ने र ग्रहलाई कसरी सबल बनाउने र ग्रहहरूलाई कसरी प्रतिकूलबाट अनुकूल बनाउने त्यस सन्दर्भमा विशेष चर्चा गर्नेछौँ। 9वटा ग्रहको जुन हामीले उपासना गर्दछौँ, आराधना गर्दछौँ र मन्त्र जाप गर्दछौँ कि हामीले गरेको मन्त्र जापबाट हामीले सोचे अनुरूप प्रतिफल प्राप्त भइरहेको छ वा छैन, यो विशेष कुरा हो। अहिले हामी कलियुगमा छौँ, कलियुगको समयमा छौँ। ग्रहहरू हाम्रो जीवनमा कहिले शुभ ग्रह र कहिले अशुभ ग्रहको आवागमन भइरहन्छ अथवा चलायमान अवस्थामा, गोचरीय अवस्थामा कहिले शुभ ग्रह कहिले अशुभ ग्रह। र हाम्रो जन्मकुण्डलीमा अथवा राशिकुण्डलीमा गोचरको प्रभाव कस्तो छ त्यस अनुसार हाम्रो जीवनमा कहिले उच्च पदमा पुग्ने अथवा कहिले झमेलामा, कहिले कलहमा, कहिले चाहिँ सन्तुलनमा जीवन यापन हुने गर्दछ। ग्रहको खेल अनुसार हाम्रो जीवन परिवर्तन र उतार चढाव भइरहेको हुन्छ। त्यसो हुनाले ग्रहमा गरिने जुन अनुसन्धान छ, ग्रहको लागि जपिने जुन मन्त्र छ र ग्रहको उपासनाको लागि जुन जुन विधि हामीले अपनाइरहेका छौँ त्यो विधि कतिको सफल छ अथवा हामीले गरेको पूजा आराधना मन्त्र जाप सही छ वा सही छैन, यो पनि विशेष विचारणीय पक्ष हो। त्यसो भएको हुनाले हाम्रो जन्मकुण्डलीमा सूर्य ग्रह कमजोर छ अथवा चन्द्र ग्रह कमजोर छ अथवा बुध ग्रह कमजोर छ, जुन ग्रह कमजोर भए तापनि सर्वप्रथम कुण्डलीको अवस्था हेरे अनुसार हामीले ग्रहको कमजोर अवस्था पत्ता लगाइसकेपछि त्यो ग्रह सम्बन्धी हामीलाई समस्या उत्पन्न बन्न थाल्दछ। त्यो ग्रह चलेको बेलामा 62 महादशामा, योगिनी दशामा, त्रिभागी दशामा हाम्रो ग्रह अवस्था के कस्तो छ अथवा कुन ग्रह चलिरहेको छ र जन्मकुण्डलीमा ग्रहको अवस्था, बलाबलको अवस्था अथवा सुप्त अवस्था अथवा युवा अवस्था, कुन अवस्थामा ग्रह छन् र कुन ग्रह चलिरहेको अवस्था छ त्यो सम्बन्धी हामीलाई पीडा दिने अथवा त्यो सम्बन्धी उच्च पद प्राप्त गराउने अथवा जीवनमा सकारात्मक चिन्तन बढ्ने, अध्यात्म क्षेत्रमा मन लाग्ने यी आदि सफल कार्यहरू सम्पादन हुन्छन् ग्रहको अवस्थामा। त्यसो भएको हुनाले नवग्रह मध्ये जुन ग्रह लागे तापनि त्यो ग्रहको विशेष मन्त्र जप गर्नाले सविधि अनुष्ठान पूर्वक हामीले समापन गर्यौं भने त्यो ग्रह सम्बन्धी दोषबाट हामी बच्न सक्दछौँ र ग्रहबाट सकारात्मक फल प्राप्त गर्न सक्दछौँ। 9वटा ग्रह रहेका छन्, सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु। राहु र केतुलाई हामीले छाया ग्रहको रूपमा मान्दछौँ भने 7वटा प्रमुख ग्रह रहेका छन्। ती 7वटा ग्रहमध्ये र राहु र केतु यी 9वटा मध्ये हाम्रो जीवनमा वर्तमान समयमा जुन ग्रह लागेको छ त्यो ग्रह सम्बन्धी हामीले निवारण गर्नुपर्दछ। यदि अशुभ अवस्थामा कुण्डलीमा 6, 8, 12औं भावमा रह्यो भने अथवा मारकेशको दशा चलिरहेको बेलामा यी आदि समस्यामा अथवा तपाईँ 10औं स्थानको मालिक कमजोर अवस्थामा छन्, 5औं स्थानको मालिक कमजोर अवस्थामा छन्, 9औं स्थानको मालिक कमजोर अवस्थामा छन् भने ती ग्रह सम्बन्धी हामीले पूजा पाठ आराधना मन्त्र जाप रत्न धारण यी आदि निवारणका लागि हामीले गर्दछौँ। त्यो गरेको जुन क्रिया छ, त्यो गरेको जुन कर्म छ, त्यो कर्मबाट हामीले कसरी प्रतिफल 100% लिने, कसरी हामीले पूर्ण रूपमा फल प्राप्ति गर्ने, ती ग्रहलाई प्रतिकूल ग्रहलाई अनुकूल कसरी बनाउने र हाम्रो जीवनमा सपोर्ट कसरी प्राप्त गर्ने, यस सन्दर्भमा 7वटा मुख्य ग्रह र 2टा उपग्रह राहु र केतु यी सम्पूर्णका मन्त्र जप गर्ने जुन विधान छ त्यो विधानलाई यदि हामीले बुझेर मन्त्र जाप गर्यौं भने र ग्रह सम्बन्धी तत्त वस्तु दान गर्यौं भने र वस्त्र आदिको विशेष ध्यान दियौं भने र समय आदिको विशेष ध्यान दियौं भने हाम्रो जुन जपेको मन्त्र छ त्यो मन्त्रको पूर्ण फल प्राप्ति हुन्छ। तपाईले जपेको मन्त्रबाट तपाईको शरीर पनि मन्त्रमय हुनु पर्यो अनि बल्ल ग्रहबाट पूर्ण फल प्राप्ति हुन्छ। हामीले बारम्बार मन्त्रको जप गर्छौं,
बारम्बार मन्त्रको जप गर्छौँ, तर यदि विधि पुर्याएनौँ, विधिमा खण्डित भयो भने त्यो मन्त्रबाट पूर्ण फल प्राप्ति हुँदैन। अब एक दिन तपाईँले 10 माला गर्नुभयो, अर्को दिन 15 माला गर्नुभयो र एक दिन फेरि 2 माला गर्नुभयो र यसरी चाहिँ मन्त्र जप गर्ने इच्छा पनि भयो, ग्रह शान्ति होस् अथवा ग्रह प्रबल हुनु भनेर, तर सिस्टम अनुशासनमा यदि कमजोरी भयो भने त्यो ग्रहको फल पूर्ण प्राप्त हामीले गर्न सक्दैनौँ र ग्रहको मन्त्र जाप पनि पूर्ण मानिँदैन। त्यसो भएको हुनाले जुन ग्रह सम्बन्धी हामीले आराधना गर्दैछौँ, पूजा गर्दैछौँ र ग्रहको मन्त्र जाप जप विधि गरिरहेका छौँ भने विशेष बुझेर मात्रै सविधि यन्त्रसहित स्थापना गरेर कुन ग्रहको कुन बारसँग सम्बन्धित छ त्यो बारको पनि महत्त्वलाई बुझेर, नक्षत्रको महत्त्वलाई बुझेर यदि हामीले ग्रह जप गऱ्यौँ भने त्यस ग्रहबाट हामीले पूर्ण फल प्राप्ति गर्न सक्छौँ र त्यो ग्रहबाट जुन भावमा जुन समस्या बनाइरहेको छ त्यो भावको समस्याबाट हामी बच्न सक्दछौँ र सकारात्मक फल प्राप्त गर्न सक्दछौँ। ग्रहका राजाका रूपमा हामीले सूर्य ग्रहलाई मान्छौँ। सूर्य ग्रह भगवान विष्णुको नेत्रको रूपमा हुनुहुन्छ। सूर्य र चन्द्रमा भगवान विष्णुको दाहिने र देब्रे नेत्रको रूपमा हामीले विभिन्न शास्त्रहरूमा उल्लेख गरिएको छ र वेद आदिमा पनि बताइएको छ सूर्य चन्द्रमा भगवान विष्णुका नेत्र हुन् र विष्णु भगवानको आराधना गर्नाले पनि ग्रह सम्बन्धी दोष निवारण हुन्छ। र सूर्य ग्रह भनेको ग्रहका राजा र सूर्य ग्रहलाई प्रसन्न बनाउनका निम्ति रातो वस्त्र, किनकि सूर्य भगवानको कलर पनि रातो र आइतबार सूर्य ग्रहको आधारमा आइतबार राखिएको हो। रविवार पनि हामी भन्दछौँ, आदित्य वासर पनि भन्दछौँ। भगवान सूर्यका धेरै नाम छन्। त्यसो भएको हुनाले सूर्य ग्रह कमजोर भएका व्यक्तिले आइतबारका दिन रातो वस्त्र धारण गरेर पूर्वाभिमुख भएर रातो चन्दन लगाएर र रातो पुष्पद्वारा सूर्यको आराधना गर्नुपर्दछ। अब हामीले विशेष बिहान उठेर सूर्यलाई अर्घ्य दिन्छौँ, नित्यकर्म गर्छौँ। त्यसदेखि बाहेक सूर्य ग्रहबाट तपाईँलाई समस्या छ, सूर्य ग्रहको उपाय गर्न खोज्दै हुनुहुन्छ, सूर्यका ग्रहबाट प्रबल सफलता लिन चाहनुहुन्छ, ग्रहलाई अनुकूल बनाउन चाहनुहुन्छ भने तपाईँले जप्ने मन्त्र, सङ्ख्या र बारको विशेष ध्यान दिनुपर्दछ। पूर्वतिर फर्केर तपाईँले रातो वस्त्र धारण गरेर रातो चन्दन लगाएर सकेसम्म आसन पनि कुश आसन अथवा रातो आसनमा बसेर विशेष अनुष्ठानको लागि सूर्य यन्त्रको स्थापना गरेर विधिवत रूपमा यसरी मन्त्र सङ्ख्यासहित सूर्य ग्रहको लागि 7000 मन्त्र जप्नु पर्दछ। सामान्यतया तपाईँको कुण्डलीमा यदि सूर्य ग्रह वर्तमान समयमा कमजोर अवस्थामा छन् अथवा कुण्डलीमा कमजोर अवस्थामा सूर्य छन् भने तपाईँको आत्मकारक ग्रह हुन्। सूर्य ग्रह भनेको पितासँग सम्बन्धित ग्रह हुन्। हाम्रो आत्मबल कमजोर हुने कारण पनि सूर्य ग्रह कमजोर भएको आधारमा हुन्छ र सूर्य ग्रह भनेको सबै ग्रहका राजा भएका कारणले गर्दाखेरि पनि सूर्यको उपासना ग्रह लागे पनि, ग्रहमा कुण्डलीमा समस्या भए पनि नभए पनि सूर्य ग्रहको अनुष्ठान मानव जीवनमा एकचोटि अनिवार्य सबैले गर्नुपर्दछ, जसलाई यो वैदिक परम्परा र ज्योतिष शास्त्रप्रति विश्वास छ भने। किनकि अन्य ग्रहको जुन फल छ त्यो फललाई पनि प्रदान गर्ने ग्रह भनेका सूर्य ग्रह हुन्। त्यसो भएको हुनाले सूर्यको अनुष्ठान विधिमा हामीले 7000 मन्त्र, रातो वस्त्र, रातो आसन अथवा कुश आसनमा बसेर पूर्वाभिमुख भएर नित्य सविधि यन्त्रको पूजन गरिसके पश्चात सूर्य ग्रहको मन्त्र जाप गर्नाले तपाईँले 11 दिन अथवा अलिक बढी 31 दिन पनि लगाउन सक्नुहुन्छ। 7000 मन्त्र जाप गर्नुभयो भने अनि त्यस ग्रहको तद्दशांश हवन, तद्दशांश मार्जन र ब्राह्मण भोजन अथवा कन्या भोजन अथवा कुनै पनि मन्दिरमा लगेर आफ्नो यथायोग्य रातो वस्तु दान गर्नुभयो भने सूर्य ग्रहबाट जुन समस्या छ त्यो समस्याबाट निवारण प्राप्त गर्न सक्नुहुन्छ। यदि कुण्डलीमा कमजोर अवस्थामा सूर्य छन् भने, यदि कुण्डलीमा सूर्य ग्रह कमजोर अवस्थामा हुनुहुन्न भने पनि तपाईलाई सूर्यबाट तेज प्राप्त हुन्छ। बल, बुद्धि, यश, कीर्ति सबै कुरा प्राप्त हुन्छ सूर्यबाट। ग्रह कमजोर भएका व्यक्तिले मात्रै गर्नुपर्छ भन्ने कुरा छैन। ग्रह कमजोर नभएका व्यक्तिले पनि सूर्यको उपासना गर्नु पर्दछ। त्यसबाट फल प्राप्ति राम्रो हुन्छ। विद्यार्थी वर्गहरूका लागि पनि तेज बुद्धि, विवेक
ज्ञान प्राप्त हुन्छ। अब गृहस्थ धर्ममा हुनुहुन्छ, विवाहित हुनुहुन्छ भने पनि तपाईको सम्पूर्ण जति पनि कार्य गर्नुहुन्छ त्यसमा मान सम्मान यश कीर्ति वैभव प्राप्त हुन्छ। त्यसै गरेर चन्द्रमा कमजोर भएका व्यक्ति हुनुहुन्छ, चन्द्रसँग सम्बन्धित समस्या छ। चन्द्रमा मन कारक ग्रहको रूपमा हामीले मान्दछौँ। आमासँग सम्बन्धित ग्रह माता कारक ग्रह पनि हुन्। चन्द्रमा कमजोर भएका व्यक्तिले पनि सेतो चन्दन, सेतो आसन र सेतो पुष्प सबै ग्रहका लागि यन्त्र अनिवार्य रहेको छ। सूर्य ग्रहको उपासना गर्दै हुनुहुन्छ, सूर्य यन्त्रको स्थापना गर्नुपर्दछ भने जस्तै तपाईको चन्द्रमाको अनुष्ठान गर्दै हुनुहुन्छ भने शुक्ल पक्ष विशेष ध्यान दिनु पर्यो। शुक्ल पक्षमा गरेको विशेष फलदायी रहन्छ र पूर्णिमाको व्रत र सोमबारको व्रत यो विधि पनि रहेको छ। त्यसदेखि बाहेक तपाईको कुण्डलीमा चन्द्रमा कमजोर छन् र चन्द्रमाको अनुष्ठान गर्न चाहनुहुन्छ भने तपाईले चन्द्रमाका लागि 11,000 मन्त्र जाप गर्नुपर्दछ। यसरी 11,000 मन्त्र जाप सविधि यन्त्र पूजन सहित गर्नुभयो भने तपाईलाई चन्द्रमाबाट हुने जुन दोष छ त्यो दोषको निवारण भएर तपाईको मन प्रसन्न रहन्छ, तपाईको स्वरूपमा पनि परिवर्तन हुन्छ, तपाईको सोचमा, तपाईले गर्ने व्यवहारमा सम्पूर्ण कुरामा परिवर्तन तपाईले प्राप्त गर्न सक्नुहुन्छ। चन्द्रमा मनसो जात भनिन्छ। चन्द्रमा मन कारक ग्रह। त्यसो भएको हुनाले मनबाटै हामीले हरेक कुराहरू सोच्छौँ र मनबाटै हाम्रो एउटा कल्पना गरेर जीवन्तलाई लक्ष्यमा पुर्याउँदछौँ। त्यसो भएको हुनाले मन भन्ने कुरा हरेक कार्यका लागि प्रबल रहेको छ। मन स्थिर छ, मनले दृढ सङ्कल्प गर्नुभएको छ सोच विचारमा भने तपाईको कार्य सम्पादनमा पनि सहजीकरण हुन्छ। तसर्थ चन्द्रमा कमजोर भएका व्यक्तिले सेतो कपडा र सेतो चन्दन विशेष ध्यान दिने अनि चन्द्र यन्त्रलाई पनि विशेष ध्यान दिने। यदि तीनटा कुरालाई विशेष ध्यान दिनुभयो भने सोमबारका दिन सन्ध्या समय साँझको समयमा मन्त्र जाप गर्नुपर्छ। जस्तो सूर्यको लागि बिहानको समय प्रातः समय हो भने चन्द्रमाको लागि सन्ध्याको समय साँझको समय विशेष लाभदायी रहन्छ। र मन्त्र सङ्ख्या 11,000 मन्त्र जाप गर्नुपर्दछ पूर्णताको लागि। पूर्ण गर्नको लागि 11,000 मन्त्र जाप गरिसकेपछि त्यसको सविधि तद्दशाम सवन अनि मार्जन यो क्रम सबै ग्रहमा लागू हुन्छ। यसरी गरिएको मन्त्र जापबाट पूर्ण फल प्राप्ति हुन्छ र जीवनमा तपाईको सोचदेखि लिएर सकारात्मक चिन्तनदेखि लिएर हरेक कार्यमा तपाईले त्यो अनुभव प्राप्त गर्न सक्नुहुनेछ। चन्द्रमाबाट हुने जुन दूषित प्रभावहरू छन् ती दूषित प्रभावहरू नष्ट हुन्छन् र सकारात्मक फल प्राप्त हुन्छ। यसै गरेर बुध ग्रह मङ्गल ग्रहसँग सम्बन्धित कुराहरू जस्तै मङ्गल ग्रह कमजोर छ भने के हुन्छ? दाइ भाइसँगको सम्बन्ध, भूमि सम्बन्धी विवाद, तपाईले गरेको जुन कार्य छ कार्यमा सफल नेतृत्व गर्न नसक्ने समय हुन्छ, नेतृत्व गर्न नसक्ने अवस्था बन्छ। त्यसो भएको हुनाले मङ्गल ग्रह यदि कमजोर छ कुण्डलीमा भने तपाईले मङ्गलको उपासना गर्नुपर्दछ। मङ्गल यन्त्रको स्थापना गर्ने, रातो कपडा र रातो चन्दन र रातो आसन विशेष कुरालाई ध्यान दिनुपर्दछ। किनकि जुन ग्रहको रङ छ त्यो ग्रहको रङ अनुसार हामीले यदि कार्य गर्यौँ भने ग्रह पनि चाँडै प्रसन्न रहन्छ। तसर्थ मङ्गल ग्रहको उपासना गर्दै हुनुहुन्छ, सेतो कपडा लाएर गर्दै हुनुहुन्छ भने फल प्राप्ति हुँदैन भन्न खोजेको होइन, तर चाँडो फल प्राप्ति गर्न चाहनुहुन्छ र मन्त्रको विधिवत पालना गर्न चाहनुहुन्छ भने तपाईले सेतो भन्दा रातो प्रभावकारी रहन्छ। मङ्गल ग्रह सूर्य ग्रहको रातो किरणसँग सम्बन्धित भएका कारण मङ्गल ग्रहलाई हामीले रक्त लोहिताङ्ग पनि भनिन्छ र मङ्गल ग्रहबाट रगतको बारेमा हामीले अध्ययन गर्दछौँ ज्योतिषशास्त्रमा। तसर्थ मङ्गल ग्रह रातो भएका कारणले गर्दाखेरि मङ्गल ग्रहको उपासना गर्ने बेलामा रातो वस्त्र धारण गर्ने र रातो चन्दन, रातो आसन पूर्वाभिमुख भएर तपाईले 10,000 मन्त्र जाप गर्नुभयो भने सविधि यन्त्र स्थापन सहित तपाईको जीवनमा मङ्गल ग्रहबाट हुने जुन दुष्प्रभाव छ, जुन नकारात्मक छ, ती सम्पूर्ण कुराहरू नष्ट भएर सकारात्मक फल प्रदान मङ्गल ग्रहबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसो भएको हुनाले ग्रह सम्बन्धी ज्ञान गरेर मात्रै हामीले कुनै उपासना गर्यौँ, अनुष्ठान गर्यौँ, मन्त्र जप गर्यौँ भने हामीलाई पूर्ण फल प्राप्ति हुन्छ। मङ्गल ग्रहको मन्त्र जाप गर्ने समय विशेष हुन त बिहानको समयमा गर्दा पनि हुन्छ, सूर्य उदय भइसकेपछि हामीले नित्यकर्म गरिसकेपछि गर्दा पनि हुन्छ, तर विशेष 8 बजेपछि बिहानको 8 बजेपछि
मन्त्र जाप गर्नुभयो भने विशेष फलदायी हुन्छ। त्यसै गरेर अब जाउँ बुध ग्रह। बुध ग्रह भनेको वाणी कारक ग्रह। हाम्रो वाणीसँग, हाम्रो वाणीमा कति मिठासता छ, संयमता छ, अथवा हामीले वाणीद्वारा कति व्यक्तिलाई प्रभावित गर्न सक्छौँ अथवा गर्न सक्दैनौँ, हाम्रो वाणीमा कतिको शक्ति छ, हाम्रो जुन साझेदारी कामहरू हामी गर्दछौँ त्यो काममा हामी कतिको पोख्त छौँ अथवा क्यापेबल छौँ, यी सम्पूर्ण कुराहरू बुध ग्रहबाट हामीले हेर्दछौँ ज्योतिष शास्त्रमा। बुध ग्रह प्रसन्नताका लागि हामीले बुध ग्रहको मन्त्र जाप गर्नुपर्दछ। मन्त्र पनि वैदिक मन्त्र, तान्त्रिक मन्त्र, सामान्य मन्त्र, पौराणिक मन्त्र, विभिन्न प्रकारका मन्त्र रहेका छन्। तर जुन मन्त्र हामीले सम्भव छ त्यही मन्त्रको अनुष्ठान गर्दा हामीलाई त्यो फल प्राप्ति हुन्छ। तर विधिवत नियमअनुसार यन्त्र स्थापन अनिवार्य गरेर हामीले गऱ्यौँ भने त्यो सफलता हामीलाई प्राप्त हुन्छ। बुध ग्रहको लागि पहेँलो कपडा, यदि पहेँलो हामीसँग वस्तु छ लगाउने चिज भने पहेँलो कपडा लगाएर हामीले अनुष्ठान गर्न सक्दछौँ। अथवा हरियो पनि, किनकि बुध ग्रहको लागि हरियो पनि हामीले वस्तु दान गर्छौँ, चढाउँछौँ। त्यसो भएको हुनाले हरियो वा पहेँलो कपडा विशेष फल प्राप्तिको लागि तपाईँले सेतो वस्त्र धारण, रातो वस्त्र धारण गरे पनि हुन्छ। त्यसमा पनि विशेष फल प्राप्तिको लागि, अनुष्ठान पूर्ण होस् भन्नका लागि पहेँलो कपडा धारण गर्नु पर्यो र हरियो वस्त्र धारण गरे पनि फल प्राप्ति अवश्यमै हुन्छ। पूर्व फर्केर बुधबारका दिन, प्रत्येक बुधबारको एकै नियमले हामीले मन्त्र जप गऱ्यौँ भने त्यो मन्त्र जपको प्रभाव हामीलाई चाँडोभन्दा चाँडो हामीले अनुभव गर्न पाउँदछौँ। 9000 मन्त्र सङ्ख्या रहेको छ बुध ग्रहको लागि। 9000 मन्त्र हामीले बुधबार यसरी गरेर पुरा गऱ्यौँ र त्यसको समापन गऱ्यौँ र त्यही नियम अनुसार कन्या आदिलाई दान आदि कर्म गऱ्यौँ भने हामीलाई त्यो फल प्राप्ति हुन्छ। किनकि हामीले साझेदारी गर्ने कामहरू, जुन मार्केटिङ जुन लाइनको क्षेत्र छ, त्यसै गरेर वाणी सम्बन्धी जति पनि कारोबारहरू छन्, ती सम्पूर्ण कारोबारहरूका लागि बुध ग्रहबाटै हामीले त्यसको अनुसन्धान गर्दछौँ, फल बताउँदछौँ। तसर्थ बुध ग्रहबाट हुने जुन दोष छन् ती दोष सम्पूर्ण निवारण हुन्छन् यदि बुध ग्रहको तपाईँले विधिवत अनुष्ठान गर्नुभयो भने। अब जाउँ बृहस्पति ग्रह। बृहस्पति ग्रह देवताका गुरु, सम्पूर्ण ज्ञानका मालिक। अब बृहस्पति ग्रह यदि कमजोर हुनुहुन्छ तपाईँको कुण्डलीमा, बृहस्पति ग्रहबाट जुन समस्या भइरहेको छ तपाईँको ज्ञानको मार्गमा, तपाईँको मान सम्मान यश कीर्तिको क्षेत्रमा भने बृहस्पति ग्रह खुसी बनाउनका निम्ति हामीले बृहस्पतिको मन्त्र जाप विधि विधानसहित गर्नुपर्दछ। बिहिबारका दिन र प्रातः वा सन्ध्याकाल पनि तपाईँले मन्त्र जाप गर्न सक्नुहुन्छ। 19,000 मन्त्र यदि बृहस्पतिको लागि जप्नुभयो भने बृहस्पति ग्रहबाट हुने जुन समस्या छ त्यो समस्याको निवारण हुन्छ र हामीले पूर्ण फल प्राप्त गर्न सक्दछौँ। समाजमा मान सम्मान यश कीर्ति वैभव र आध्यात्मिक उन्नति, तपाईँको सोचमा परिवर्तन, आफूभन्दा ठुला व्यक्तिहरूसँग गर्ने जुन एउटा संस्कार छ त्यो संस्कारमा परिवर्तन, जुन क्रियाकलाप छ त्यो क्रियाकलापमा परिवर्तन र तपाईँको गाउँमा अथवा तपाईँ बसेको ठाउँमा तपाईँको मान सम्मान प्राप्त हुन्छ। यदि बृहस्पति कमजोर भएको अवस्था छ कुण्डलीमा भने तपाईँलाई यी सम्पूर्ण कुराबाट वञ्चित हुनुपर्ने अथवा न्यून फल प्राप्ति हुन्छ। तसर्थ बृहस्पति ग्रह कमजोर हुनुहुन्छ भने तपाईँले बृहस्पतिको मन्त्र सविधि यन्त्रसहित स्थापना गरेर पहेँलो चन्दन, पहेँलो धोती अथवा पहेँलो कपडा, पहेँलो आसन, अब विशेष गरेर यसरी पूर्वाभिमुख भएर साँझको समय अथवा प्रातः समय एकै अनुसार हजुरले मिलाउन सक्नुहुन्छ। तपाईँलाई कुन ठिक हुन्छ, कुन बेलामा समय तपाईँलाई ठिक रहन्छ त्यो समयलाई विशेष ध्यान दिएर यसरी मन्त्र जप गर्नुभयो भने तपाईँलाई पूर्ण फल प्राप्ति हुन्छ र बृहस्पति ग्रहबाट हुने जुन नकारात्मक प्रभाव छ त्यो नकारात्मक प्रभाव सकारात्मकतामा बदलिन्छ र तपाईँको कुण्डलीमा रहेको जुन बृहस्पति ग्रहको अवस्था छ त्यो अवस्था प्रतिकूल नभएर अनुकूल रहन्छन्। अब जाउँ शुक्र ग्रह। शुक्र ग्रहबाट हामीले संसारको सुख भोग विलास सम्पूर्ण कुराहरू शुक्र ग्रहबाट हेर्दछौँ। शुक्र ग्रह कमजोर भयो भने हामीलाई अलिकता मन खिन्न रहने,
जुन समाजमा चलेको प्रचलन छ, एउटा चाहिँ प्रकृति प्रेमीबाट हामी वञ्चित हुने, तपाईको जुन सामाजिक कार्य छ, सामाजिक कार्यमा अलिकति पन्चिने, यी आदि समस्या उत्पन्न हुन्छन्। शुक्र ग्रह दैत्यका गुरु शुक्राचार्य, त्यसो भएको हुनाले शुक्र ग्रह कमजोर भएका व्यक्तिले शुक्र ग्रहको मन्त्र जाप गर्नुपर्दछ। विधिवत यन्त्र स्थापन सहित यदि शुक्र ग्रहको हामीले अनुष्ठान गर्यौं, शुक्रबारका दिन प्रारम्भ गरेर प्रातः समय, बिहानको समय विशेष लाभदायी रहन्छ र 16,000 मन्त्र जप गर्यौं भने हामीलाई पूर्ण फल प्राप्ति हुन्छ। कुन ग्रहको मन्त्र के हो विशेष रूपमा म तपाईलाई अन्तिम समयमा बताउने छु। र त्यसै गरेर शनि ग्रह सम्बन्धी समस्या छ। अहिले विशेष गरेर 7.5 आद्य, मध्य, अन्त्य र अढैया शनि लागेका व्यक्तिहरूले विशेष गरेर शनिको उपासना गर्नुपर्दछ। शनि प्रदोष व्रतको आराधना गर्नुपर्दछ, शनिदेवको आराधना गर्ने, पूजा गर्ने, शनि प्रदोष व्रत बस्ने, यी आदि गरियो भने शनिको दुष्प्रभावबाट बच्न सकिन्छ र नकारात्मक फलबाट सकारात्मक फलमा कसरी बदल्ने त्यो उपाय भनेको ग्रहको मन्त्र अनुसन्धान हो। मन्त्रको सविधि यदि हामीले मन्त्र जप गर्यौं भने पूर्ण फल प्राप्ति हुन्छ। शनि ग्रहबाट हामीले न्यायको प्रतिमूर्तिका रूपमा कुनै पनि ग्रह यदि दूषित छन् भने ती ग्रहलाई सफल बनाउनका निम्ति हामीले ग्रहको अनुष्ठान गर्दछौं। त्यसै हुनाले शनि ग्रह पनि कमजोर अवस्थामा छन् तपाईको कुण्डलीमा भने त्यो अवस्थामा शनि ग्रहको उपाय गर्नुपर्दछ। अढैया शनि, मध्य शनि, 7.5 शनि अथवा शनि सम्बन्धी कुनै पनि दोष छ भने तपाईले शनिको विधिवत यन्त्र स्थापन गरेर मन्त्र जाप गर्नुभयो भने शनिबारका दिन गर्नुपर्दछ, तपाईले पूर्ण फल प्राप्ति गर्न सक्नुहुनेछ। त्यसै गरेर कालो कपडा र तपाईले चन्दनको रूपमा रातो चन्दन लगाउन सक्नुहुन्छ शनिदेवको लागि। अब कालो कपडा नै किन भन्ने पनि प्रश्न उठ्ला। अब तपाईले शनिदेवलाई चाँडै प्रसन्न बनाउन चाहनुहुन्छ भने शनिदेवको कृष्ण वर्ण, कालो वर्ण भएका कारणले गर्दाखेरि कालो कपडा उहाँसँग सम्बन्धित भयो, तसर्थ कालो कपडा लगाउनु अझ विशेष लाभदायक। तपाईले सेतो वस्त्र पनि धारण गर्न सक्नुहुन्छ, रातो वस्त्र, पहेँलो वस्त्र धारण गर्न सक्नुहुन्छ। तर चाँडोभन्दा चाँडो फल प्राप्तिका लागि ग्रह अनुसारका कपडा धारणले पनि विशेष फल प्रदान गर्दछन् र बार पनि शनिबारको दिन गर्नुपर्दछ। त्यसै गरेर राहुका लागि, राहु ग्रह कमजोर छन् तपाईको कुण्डलीमा, राहु ग्रह सम्बन्धी समस्या भइरहेको छ भने तपाईले कालै कपडा, राहुको लागि पनि कालो कपडा धारण गर्न सक्नुहुनेछ र कालो वस्त्र धारण गरेर सविधि यन्त्र स्थापन सहित 18,000 मन्त्र जप गर्नुभयो भने तपाईलाई पूर्ण फल प्राप्ति हुन्छ। यसरी राहु लागेको बेलामा तपाईलाई दुर्घटना हुन सक्छ अथवा केही मुद्दा मामिलामा फस्न सक्ने अवस्था बन्न सक्छ अथवा अनावश्यक कसैले तपाईलाई फसाइदिन सक्छ। हुन त शनि लागेको बेलामा पनि त्यो समस्या उत्पन्न बन्न सक्छ। त्यसो भएको हुनाले विशेष ध्यान दिनुपर्दछ कुण्डलीमा कुन ग्रह कुन अवस्थामा बसेका छन् र अंश कति रहेको छ, शुभ ग्रहको दृष्टि छ वा छैन, यो विशेष कुरा हामीले यदि कुण्डलीमा निरीक्षण गरेका छैनौं भने त्यसबाट पूर्ण फल प्राप्ति गर्न सकिँदैन। सर्वप्रथम निरीक्षण आवश्यक छ। निरीक्षण पछाडि जुन ग्रह समस्या छन् त्यो ग्रहको समस्या निवारणका लागि हामीले मन्त्र अनुष्ठान विधिवत गर्यौं भने पूर्ण फल प्राप्ति हुन्छ। र त्यसै गरेर केतु ग्रह सम्बन्धी समस्या छ र केतु ग्रहको उपाय गर्न चाहनुहुन्छ भने तपाईले रङ्गी बिरङ्गी कपडा अथवा ध्वाँसे भनिन्छ केतुलाई, ध्वाँसे कलर अथवा सेतो कपडा पनि लगाउन सक्नुहुन्छ अथवा कालो कपडा पनि लगाउन सक्नुहुन्छ। तर चित्र विचित्र कपडा लगाएर, कपडा जस्तो लगाए तापनि सविधि यन्त्र स्थापन सहित हजुरले अनुष्ठान गर्नुभयो भने केतु ग्रहको जुन दुष्प्रभाव छ त्यो दुष्प्रभावबाट बच्न सक्नुहुनेछ र केतु ग्रहबाट फल प्राप्ति गर्न सक्नुहुनेछ। नवग्रह मध्ये सम्पूर्ण नवग्रहका आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहीबार, शुक्रबार, शनिबार यसरी समय पनि बिहान बेलुकाको समय र जप संख्या। अब केतु ग्रहको लागि 7,000 मन्त्र जप गर्नु पर्यो। त्यसै गरेर राहु ग्रहको लागि 18,000 मन्त्र जप अनिवार्य रहेको छ। यसरी विधि विधान हामीले यदि मन्त्र जपको संख्या पुर्यायौं भने र ग्रहको बार आदिलाई मिलाएर नक्षत्र शुभ मुहूर्तबाट, शुभ तिथिबाट
ग्रहको तिथिबाट हामीले सुरु गऱ्यौँ भने हामीलाई पूर्ण फल प्राप्ति हुन्छ र हाम्रो जीवनमा सकारात्मक चिन्तन बढ्छ, हामीले नसोचेका कामहरू पनि बन्दै जानेछन्, हाम्रो कर्मक्षेत्र प्रगाढ बन्छ र कार्य उन्नति प्रगति अगाडि बढ्दै जान्छ र समस्याबाट बच्ने काम हुन्छ। तसर्थ नवग्रहमध्ये कुण्डलीमा कुन कस्तो अवस्था छ, ग्रहहरूको अवस्था विशेष सावधानीपूर्वक त्यसको परीक्षण गरेर निरीक्षण गरेर कुनै विद्वान ज्योतिषकोमा गएर हामीले ग्रह अनुसन्धान गरेर ग्रहको सम्बन्धी अरू वर्तमान समयमा कुन दशा चलिरहेको छ अथवा त्यो ग्रहको के कस्तो अवस्था छ कुण्डलीमा, तपाईँलाई वर्तमान समयमा अलिकति गाह्रो भइरहेको छ, स्वास्थ्य सम्बन्धी सम्बन्ध सम्बन्धी समस्या भइरहेको छ, कारोबार सम्बन्धी समस्या भइरहेको छ, व्यापार बिजनेसमा, दाम्पत्य जीवनमा कलह भइरहेको छ, पारिवारिक लडाइँ भइरहेको छ, मुद्दा मामिला भइरहेको छ भने तपाईँको कुण्डलीलाई परीक्षण गराएर त्यो सम्बन्धी ग्रहको अनुष्ठान, ग्रह शान्ति आदि पनि गर्न सकिन्छ भने तपाईँले गुरुबाट ग्रहको विशेष अनुष्ठान सिकेर आफै पनि तपाईँले गर्दाखेरि विशेष फलदायी हुनेछ र तपाईँको जीवनमा सकारात्मक परिणाम पनि प्राप्त हुन्छ। ग्रहहरूको मन्त्रलाई विशेष ध्यान दिनुपर्दछ। सूर्य ग्रह कमजोर भएका व्यक्तिले बीज मन्त्र रहेको छ ओम ह्राम ह्रीम ह्रौम सह सूर्याय नमः, यो मन्त्रलाई 7000 मैले भनेको पूर्व उक्त नियम अनुसार जप गर्नुभयो भने पूर्ण सफलता प्राप्त हुन्छ। र त्यसै गरेर चन्द्र ग्रहका लागि मन्त्र रहेको छ बीज मन्त्र ओम श्राम श्रीम श्रौम सह चन्द्राय नमः, यो मन्त्र सोमबारका दिन 11000 जप सङ्ख्या पूर्व नियम अनुसार मैले बताएको नियम अनुसार गर्नुभयो भने पूर्ण फल प्राप्त हुन्छ। शुक्ल पक्षबाट सुरुवात गर्नुपर्दछ, सोमबार अथवा पूर्णिमा तिथि अथवा सोमबार विशेष लाभदायक रहनेछ। त्यसै गरेर मङ्गल ग्रहको लागि ओम क्राम क्रिम क्रोम सह कुजाय नमः, यो बीज मन्त्र हो। बीज मन्त्रले चाँडो प्रभाव पार्दछ, हामीलाई हाम्रो जीवनमा चाँडो प्रभाव फल दिने भएका कारणले गर्दाखेरि बीज मन्त्र विशेष फलदायक मानिन्छ। अरू पनि मन्त्र रहेका छन् तर बीज मन्त्रबाट चाँडो फल प्राप्ति हुन्छ। त्यसो भएको हुनाले 10000 मन्त्र जप गर्नुभयो भने तपाईँलाई पूर्ण फल प्राप्ति हुन्छ। त्यसै गरेर बुध ग्रहका लागि ओम ब्राम ब्रीम ब्रोम सह बुधाय नमः, यो मन्त्र जप गर्नुभयो भने विशेष फल प्राप्ति हुन्छ। त्यसै गरेर बृहस्पति ग्रहका लागि ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः, यो मन्त्र जप गर्नुभयो भने पूर्व नियम अनुसार पूर्ण फल प्राप्ति हुन्छ। त्यसै गरेर शुक्र ग्रहका लागि ओम द्राम द्रिम द्रोम सह शुक्राय नमः, यो मन्त्र जप गर्नुभयो पूर्व उक्त नियम अनुसार भने पूर्ण फल प्राप्ति हुन्छ। र शनिदेवको लागि ओम प्राम प्रिम प्रोम सह शनैश्चराय नमः, 23000 मन्त्र जप रहेको छ। विधिवत पूर्व बताइएको नियम अनुसार गर्नुभयो भने पूर्ण फल प्राप्ति हुन्छ। त्यसै गरेर राहु ग्रहका लागि ओम भ्राम भ्रीम भ्रौम सह राहवे नमः, यो मन्त्र जप 18000 विधिवत पूर्व बताइएको नियम अनुसार गर्नुभयो भने पूर्ण फल प्राप्ति हुन्छ। र केतु ग्रहको लागि बीज मन्त्र रहेको छ ओम स्त्राम स्त्रीम स्त्रोम सह केतवे नमः, यो मन्त्र जप 7000 अथवा 17000 विधिवत गर्नुभयो भने यसरी ग्रहको अनुष्ठान सामान्य अनुष्ठान पूर्ण हुन्छ र ग्रहबाट जुन दुष्प्रभाव छ त्यो दुष्प्रभाव नष्ट हुन्छ। सकारात्मक चिन्तनका साथसाथै सकारात्मक फल प्राप्ति हुन्छ। किनकि हाम्रो जीवनमा ग्रह कुनै न कुनै ग्रह त चलिरहेको हुन्छ, विंशोत्तरी दशामा, योगिनी दशामा, त्रिभागी दशामा, त्यसबाट जुन नकारात्मक प्रभाव छ त्यो नकारात्मक प्रभाव नष्ट हुन्छ र हामीलाई सफल र हाम्रो कार्यमा अग्रगामी बनाउँदछ। ग्रहको दोषलाई सठिक तरिकाले सरल तरिकाले यसरी हटाउन सकिन्छ र ग्रहलाई अनुकूल बनाउन सकिन्छ। यो तपाईँ नवग्रहको सामान्य परिचय र नवग्रह सम्बन्धी हामीले बीज मन्त्रको बारेमा मात्रै कुराकानी गऱ्यौँ। अब अन्य मन्त्र पनि रहेका छन्, पौराणिक मन्त्र पनि रहेका छन्, त्यसै गरेर वैदिक मन्त्र पनि रहेका छन्। वैदिक मन्त्र अलिकति नियमपूर्वक गर्नुपर्दछ विशेष रूपमा र हुन त यो बीज मन्त्र पनि नियमपूर्वक नै गर्नुपर्दछ। र पौराणिक जुन मन्त्र छ पौराणिक मन्त्र अरू बेलामा पनि हामीले प्रयोग गर्न मिल्दछ अथवा हामी हिँडिरहेको बेलामा पनि हामीले मन्त्र जाप मनमा नै गर्न मिल्दछ पौराणिक मन्त्र चाहिँ। यी भए नवग्रहको बारेमा हामीले बीज मन्त्र र ग्रहलाई कसरी अनुकूल बनाउने भन्ने सन्दर्भमा हामीले सामान्य जानकारी राख्यौँ। पुनः हामी आइतबारका दिन अथवा बुधबारको दिन विशेष गरेर ग्रहको रत्नसँग सम्बन्ध के रहेको छ र कुन ग्रहको निवारणका लागि कुन रत्नको विशेष धारण गर्ने, कुन नियमले धारण गर्ने अथवा परीक्षण विधि के कस्तो रहेको छ त्यसको बारेमा जानकारी लिएर आउनेछौँ
आजको हाम्रो समय निर्धारित समय सकिसकेको छ। तसर्थ म लगायत सम्पूर्ण प्राविधिक मित्रहरूलाई बिदा दिनुहोस्। जय श्री कृष्ण। It's an AP1 presentation.